जन्म संप्राप्त कर्म बंध विदाहिनः आत्मज्ञान प्रदानेन तस्मै श्री गुरवे नमः। श्रद्धेय योग ऋषि स्वामी जी महाराज तथा आदरणीय शिरोमणि आचार्य श्री को सूक्ष्म उपस्थिति को अनुभूत गर्दै ओम सर्व वेदांत सिद्धांत गोचरम तम गोचरम गोविंदम परमानंदम सद्गुरुम प्रणतोस्म्यहम्। ओम शांति शांति शांति। आज 2079 साल आश्विन 10 गते सोमवार आश्विन शुक्ल प्रतिपदाको दिन आजदेखि नवरात्र सुरु भएको छ। आज घट स्थापना पनि हो र आजको यस कार्यक्रम पतञ्जलि योग समिति नेपाल योग चौतारीद्वारा सञ्चालित अध्यात्म संस्कारको आज 506 श्रृङ्खला चलिरहेको छ। यसै गरी अध्यात्म संस्कार अन्तर्गत आज श्रीमद् आद्य शङ्कराचार्य विरचित विवेक चुडामणि स्वाध्याय कार्यक्रममा हामी उपस्थित भएका छौँ र आज यस कार्यक्रममा उपस्थित आदरणीय गुरुवर स्वामी चिद्दन चैतन्य महाराजमा म हार्दिक स्वागत र नमन गर्न चाहन्छु। स्वागत छ गुरु हजुर। ओम। यसै गरी आदरणीय गुरुवर आचार्य सुदर्शन जोशीज्यूमा म हार्दिक स्वागत र नमन गर्न चाहन्छु। यसै गरी योग चौतारीका संयोजक तथा पतञ्जलि योग समिति नेपालका केन्द्रीय सदस्य लवराज भट्ट गुरुज्यूमा पनि म हार्दिक स्वागत र नमन गर्न चाहन्छु। अध्यात्म संस्कारका संयोजक आदरणीय केशवराज मैनालीज्यूलाई पनि म स्वागत र नमन गर्न चाहन्छु। यसै गरी आज दीप प्रज्वलनको लागि उपस्थित हुनुभएका निर्मला विष्टज्यूलाई पनि म हार्दिक स्वागत र नमन गर्न चाहन्छु। त्यसै गरी यो जुम प्रविधि सञ्चालन गर्नु नै आदरणीय गङ्गा काफ्लेज्यू निर्मला रामदाम लगायत सम्पूर्ण टिमलाई म हार्दिक स्वागत र नमन गर्न चाहन्छु र फेसबुक जुम र देवचुली टेलिभिजनको माध्यमबाट यस कार्यक्रममा अध्यात्म संस्कारको रसपान गर्नु उपस्थित हुनुभएका सम्पूर्ण भगवत प्रेमी भक्तजनहरूमा पनि म हार्दिक स्वागत र नमन गर्दै आजको यो कार्यक्रमलाई दीप प्रज्वलन गरेर समुद्घाटन गरिदिनु हुन आदरणीय निर्मला विष्टज्यूलाई म हार्दिक स्वागत गर्छु। धन संपदा शत्रु
आदरणीय निर्मला विष्ट लगायत जति यहाँ तयारी में रहनु भएको थियो सबैले दीप प्रदान गरेर यो कार्यक्रमलाई प्रकाशमय बनाइदिनु भएको छ सबैलाई धन्यवाद ज्ञापन गर्दै अब यसपछिको कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि म आदरणीय गुरुहरूलाई यो माइक र मञ्च हस्तान्तरण गर्छु स्वागत छ गुरुहरू शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवाग्मूषस्तनूभिर्विषेम देवहितं जदायुः स्वस्ति न इन्द्रो वृद्धश्रवा स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु ॐ शान्तिः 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 शुक्लां ब्रह्मविचारसारपरमा माद्यां जगद्व्यापिनीम् वीणापुस्तकधारणीमभयदां जाढ्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां यं शैवाः समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः अर्हन्नित्यथ जैनशासनरता कर्मेति मीमांसकाः सोऽयं वो विदधातु वाञ्छितफलम् त्रैलोक्यनाथो हरिः सदाशिवसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतो अखिलस्य प्रसीद विश्वे स्वरिपाहि विश्वं त्वमीश्वरी देवि चराचरस्य या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः धन्यवाद
पतंजलि योग समिति योग चौतारी द्वारा आयोजित स्वाध्याय अंतर्गत अध्यात्म संस्कार को आज को कार्यक्रम का संचालक श्री रामचंद्र गजुरजेल जू आज को कार्यक्रम लाई दीप प्रज्वलन गरी समुद्घाटन गर्नु हुने माता निर्मला बिष्ट लगायत अनु सबै संपूर्ण महानुभावहरु स्वाध्याय सत्संग प्रेमी भगवत भक्त उपस्थित संपूर्ण महानुभावहरु करुणामयी मातृशक्ति सबैलाई हार्दिक स्वागत हार्दिक अभिनंदन हार्दिक प्रणाम र मातृशक्ति को उपासना को महान यस अवसर शारदीय नवरात्र को पावन प्रसंग में अब आउँदै गरेको विजयादशमी को अवसर में पनि सबैलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। हाम्रो वैदिक सनातन संस्कृति मा तीन रात्रि तीन प्रकार का रात्रि बड़ा महत्वपूर्ण छन्। जसलाई हामीले कालरात्रि ओहरात्रि र महारात्रि को रूप में मनाउँछ। मोहरात्रि अर्थात सब जगतलाई मोहित पारदिने वाला जन्माष्टमी को रात्रि, महारात्रि अर्थात शिव को साधना को महत्वपूर्ण शिवरात्रि, र कालरात्रि अर्थात शक्ति को उपासना को महत्वपूर्ण नवरात्रि, जो नवरात्रि को पावन प्रसंग छ। यो नवरात्रि में शक्ति को उपासना गरिन्छ, ईश्वर को शक्ति। हामी सबैलाई थाहा छ कि संसार में जति पनि प्राणी छन्, चाहे देवता होस् मनुष्य होस् पशु पक्षी राक्षस भूत प्रेत जुनसुकै योनि को प्राणी किन नहोस्, सबैको जीवनमा मातृभावको बड़ा महत्वपूर्ण पक्ष रहन्छ। आमाको बिना के हुन्छ संसारमा? यदि कसैले अति श्रद्धा गर्छ भने माता प्रति गर्छ, आमा प्रति गर्छ। नेपालीमा आमा शब्दको प्रयोग हुन्छ, संस्कृतमा मा शब्द मात्रै पनि छ। माले पनि पूरा स्नेहको दर्शन गर्छ। नेपालीमा मा आ थपियो, अब आजभोलि माबाट मम्मी भयो त्यो अर्कै कुरा हो, तर आमा भनेको के हो? आ समन्तात्, आ भनेको पूर्ण रूपमा, माती मा भनेको पूर्ण रूपमा आफ्नो स्नेहलाई वर्षाइदिने वाला, त्यो शक्तिको नाम हो माता। त्यसै कारणले प्रत्येक प्राणीले माताको चरणमा आफ्नो भाव अर्पित गर्दछ।
र सबै प्राणी सर्वप्रथम आमाको काखमै हुन्छन्। बाउको काखमा त पछि जान्छन् नि, होइन? आमाको काखमा, आमाको काखबाट संसारको दर्शन गर्ने, संसारमा अरू पाउने अवसर प्रत्येक प्राणीले गर्दछ। त्यस कारणले आमा नै समस्त जगतको पहिलो गुरु हो, थाहा छ? पहिलो गुरुको खान सिकाउनेदेखि लिएर हर शिक्षा, प्रत्येक चिज। त्यसै कारणले मातृशक्ति शिक्षित हुनुपर्छ भनेको त्यही हो। आदि गुरु शंकराचार्य होइन हामी सबैको। आदि गुरु को हो माता, आदि गुरु को माता। जगत को आदि गुरु भगवान शंकराचार्य हुनुहुन्छ होला, तर व्यक्तित्व को रूप में लिने हो भने प्रत्येक व्यक्ति को, प्रत्येक प्राणी को आदि गुरु यानी पहिलो गुरु माता हो। माताकै करुणा र कृपाले त्यो माताको सन्तान यानि त्यो पुत्र अथवा पुत्री लौकिक पारलौकिक कल्याण प्राप्त गर्न सक्छ। लौकिक को पनि पारलौकिक को पनि कल्याणको आधार माता, माता हो, आमा हो। त्यसकारणले उपनिषदमा सबभन्दा पहिला के भन्यो? मातृदेवो भव, पहिलो शब्द मातृदेवो भव, त्यसपछि पितृदेवो भव, अनि त्यसपछि आचार्य देवो भव। पहिला आचार्य देवो भव छैन, पहिला पितृदेवो भव छैन, सबभन्दा पहिला मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव। यस प्रकारले पहिला माताको वर्ण, भगवती शक्ति स्वरूपिणी हुनुहुन्छ, साथमा ज्ञान स्वरूपिणी पनि हुनुहुन्छ। र हाम्रो शास्त्रहरूमा, इतिहासमा, पुराणमा परब्रह्म परमेश्वरी नै अथवा महाशक्ति भगवती नै परब्रह्मको रूपमा प्रतिष्ठित हुनुहुन्छ, जो अलग अलग अवतार लिएर नाना थरी लीला गर्नुहुन्छ। उनैको शक्तिले ब्रह्माले सृष्टि गर्नुहुन्छ, उनैको शक्तिले विष्णुले पालन गर्नुहुन्छ, उनैको शक्तिले रुद्रले संहार गर्नुहुन्छ। त्यसकारणले जगतको उत्पत्ति पालन संहार गर्ने वाली शक्तिको नाम हो मातृशक्ति, आमा। उनका अनेक रूप छन्। नवदुर्गा को रूपमा प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चंद्रघंटेति, कूष्मांडेति चतुर्थकं, पंचमं स्कंदमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रीति, महागौरीति चाष्टमं, नवमं सिद्धिरात्री च, नवदुर्गाः प्रकीर्तिता। जो नव दुर्गा को रूप में पनि हुनुहुन्छ माता, र दश महाविद्या को रूप में पनि भगवती को प्रतिष्ठा छ। र यही शक्ति, भगवती शक्ति अन्नपूर्णा को रूप में, जगद्धात्री को रूप में, कात्यायनी को रूप में, ललिता को रूप में,
अम्बा को रूप में, गायत्री को रूप में, ललिता को रूप में, काली, तारा, बगलामुखी, षोडशी, त्रिपुरा, धूमावती आदि, मातंगी, कमला, पद्मावती अनेक माता का रूप छन्। वो नर पनि उही हो, नारी पनि उही हो, ध्यान राख्नु होला। लोकानि दुर्गा, भुवनानि दुर्गा, स्त्रियो नरश्चापि पशुश्च दुर्गा, यत यत हि सत्त्वं खलु सैव दुर्गा, दुर्गा स्वरूपात नहि किञ्चिदस्ति। लोक समस्त लोक दुर्गा रूप हो, यो समस्त जति भुवन छन् ती दुर्गा रूप छन्, स्त्री नर जो छन् सब दुर्गा हुन्, दुर्गा बाहेक अरु केही पनि छैन। शक्ति क्रीड़ा जगत सर्वम भनेको छ, शक्ति क्रीड़ा जगत सर्वम, यानी यो सारा ब्रह्मांड शक्ति को क्रीड़ा हो, खेल हो। शक्तिहीन मनुष्य को कहीं आधार हुँदैन, कहीं न कहीं शक्ति चाहिए, चाहे विद्या शक्ति हो, चाहे बल शक्ति हो, चाहे धन को शक्ति हो, तो शक्ति में आधारित। प्रेम शक्ति पनि एक शक्ति हो, जुन प्रेम शक्ति को कारणले गोपिनीहरु जगत में पूजित भए। भक्ति शक्ति पनि एक शक्ति हो, जुन भक्ति शक्ति को कारणले ध्रुव, प्रहलाद आदि पूजित भए। त्यस कारणले शिव र शक्ति में खास अंतर छैन। जो शिव हो त्यही शक्ति हो, जो शक्ति हो त्यही शिव हो। भगवान विष्णुले विष्णु पुराणमा भन्नुभएको छ, के भन्नुभएको छ, शिवो मम आत्मा मम शक्तिराद्या बुद्धिर्गणेशो मम चक्षुरर्कः ये भेद बुद्ध्या मनुजायजन्ति पूजा फलं ते नहि प्राप्नुवन्ति। इसको अर्थ हो शिवः मम आत्मा, विष्णु रूपी भगवान ने भने को शिवः मम आत्मा, शिव मेरा आत्मा हुन्, मम शक्ति ही आद्या यानी देवी मेरी शक्ति हुन, बुद्धि ही गणेशः बुद्धि गणेश हुन, मम चक्षु अर्कः सूर्य मेरा नेत्र हुन। ये हामी पांच देव मा जसले भेद बुद्धि राख्दछ उसले पूजा को फल पाउँदैन। भगवती शक्तिले देवी भागवतमा भन्नुभएको छ, सर्वं खल्विदमेवाहं नान्यदस्ति सनातनम्, अर्थात समस्त जगत म नै हुँ, मेरो अतिरिक्त अरु केही पनि छैन। वेदमा भन्छ, अहम् रुद्रे विर्वसुभिश्चराम्यहमादित्यै विश्वदेवैः, अहम् मित्रा वरुणा विभर्मि, अहम् अश्विनो भा आदि आदि, सब मेरे रूप हुन्। भगवती को अतिरिक्त अरु कुनै तत्व छैन र त्यस्तो भगवती को उपासना को परम पवित्र पर्व हो नवरात्र। नवरात्र एक वर्ष भरिमा चारवटा हुन्छन्, एक वर्ष भरिमा चारवटा नवरात्र हुन्छन्।
दुईटा चाह मुख्य भैले दुई नवरात्र गुप्त नवरात्र भन्ने चलन छ। सबैजनालाई थाहा छैन चैत्रको नवरात्र आश्विनको नवरात्र। चैत्रको नवरात्रलाई बासन्तिक नवरात्र भन्छ वसन्त ऋतुमा भएको हुनाले वासन्तिक नवरात्र भन्छ है। र यो असौजको नवरात्र चाहिँ यसलाई शारदीय नवरात्र भन्छ शरद ऋतुमा भएको हुनाले शरद ऋतुको कारणले। अनि अर्को नवरात्र हुन्छ कुन महिनामा माघ महिनामा माघ शुक्ल पक्ष। अर्को नवरात्र हुन्छ कहिले माघ माघ शुक्ल पक्ष जो शीतकालमा पर्व शैत्य नवरात्र। र अर्को हुन्छ नवरात्र कुन महिनामा आषाढ महिनाको शुक्ल पक्ष आषाढ महिनाको शुक्ल पक्ष जो वर्षाको यानि चार नवरात्र छन्। ती चार नवरात्र मध्ये दुई नवरात्र चाहिँ धेरै प्रसिद्ध भए। यो नवरात्रमा साधकहरूले साधना गर्ने शक्ति संचय गर्ने चाहे लौकिक साधना होस् चाहे पारलौकिक साधना होस् सिद्धि प्राप्त गर्नेको लागि मुख्य नवरात्रहरूमा धेरै ठुला ठुला साधकहरू विश्वका कोही कोही आफ्नै स्थानमा बसेर साधना गर्नुहुन्छ कोही कोही हजुरहरूले प्रसिद्ध स्थान सुन्नु भएको छ आसाममा कामाक्षा देवीमा कामाक्षा देवीको शरणमा गएर पनि नवरात्रको साधना गर्छन् धेरै महात्माहरू धेरै साधकहरू सिद्धि प्राप्त गर्छन्। त्यस्तै काठमाडौँको गुह्यकाली भगवतीको चरणमा बसेर धेरैजनाले सिद्धि प्राप्त गर्नुभएको छ अहिले पनि आउनुहुन्छ आज पनि थुप्रैजना गुप्त रूपमा हामीले थाहा पाउँदैनौँ अहिले पनि भगवती गुह्यकालीको शरणमा बसेर कोही तान्त्रिक साधना गर्नुहुन्छ कोही वैदिक साधना गर्नुहुन्छ। हामीले देख्दाखेरि बौला जस्तो लाग्न सक्छ हामीले देख्दाखेरि बौला जस्तो लाग्न सक्छ हामीले चिन्दैनौँ। त्यसै कारणले भनेको संसारमा कसैलाई अपहेला नगर्नु साधकहरू कुनै पनि रूपमा हामी बिचमा आउन सक्छन् त्यस कारणले प्रत्येकमा परमात्माको भाव राख्नु यो नवरात्रले हामीलाई सिकाउँछ। यो नवरात्रमा भक्ति गर्नु शक्तिको सकिन्छ भने व्रत बस्नु व्रत कस्तो व्रत त बस्नै पर्यो सकिन्छ भने फलाहारमा बस्नु फलाहार बसेर निराहार त सकिँदैन होला नौ दिन है नौ दिनसम्म निराहार गर्नु दुनियाँको व्यवहार पनि चलाउनै पर्यो धेरैजनाले बस्छन् पनि कोही कोही निराहार बस्छन् कोही कोही जलाहार बस्छन् कोही कोही फलाहार बस्छन् कोही कोही सर्वाहार बस्छन् होइन त्यो सर्वाहार बसे पनि ल मान लो सर्वाहार बसे पनि व्रत बस्नु पर्यो व्रत बस्यो भने सर्वाहार हुँदैन फेरि। व्रत बस्नुको अर्थ नियम निष्ठा भएर बस्नु अनुशासनमा भएर बस्नु नौ दिन जसले बसेर हेर्छ के हुँदो रहेछ म बसेर बसी हेर्छु
भनेर बसे पनि श्रद्धा नभएर ल त के हुँदो रहेछ जोगीहरूले भन्छन् ल त के हुँदो रहेछ नौ दिन म यसरी बस्छु भनेर पनि अश्रद्धाले बस्यो भने पनि फल प्राप्त हुन्छ नौ दिन पश्चात अनुभव आफै थाहा हुन्छ ओहो यस्तो हुँदो रहेछ कुनै कुनै कुरा त जोगीहरूले ठिकै भन्दा रहेछन् भन्ने अनुभव हुन्छ अब के गरेर बस्ने त भनेपछि सामर्थ्य अनुसार भगवतीको दर्शन गर्नु भगवतीको पूजन गर्नु जो आफूसँग छ सकिन्छ भने आफै दुर्गा सप्तशतीको पाठ गर्नु दुर्गा सप्तशती यहाँ भगवतीको चरित्रको बडा दिव्य वर्णन छ सकिन्छ भने आफै दुर्गा सप्तशतीको पाठ गर्नु सकिँदैन अफिस जानु छ ड्युटी जानु छ सरकारले भेकेसन दिँदैन होइन अच्छा लामो छुट्टीलाई भेकेसन भन्छ के अरे होइन लामो छुट्टीलाई भेकेसन भन्छ अब त नवरात्रको त लामै भयो त्यो भेकेसन दिँदैन त्यो समय पाइँदैन त दुर्गा सप्तशती पाठ आफूले गर्न सकिएन कोही योग्य चरित्रवान नियम निष्ठामा रहनेवाला ब्राह्मणलाई बोलाएर घरमा देवीको प्रतिष्ठा गराएर ब्राह्मणको मुखबाट पाठ गराए पनि हुन्छ र त्यो पनि सम्भव भएन काठमाडौँमा कोठामा भाडा लिएर बसेको छ अब कहाँ बसाएर पण्डितलाई पाठ गराउने भन्ने त्यो अवस्था पनि भएन भनेदेखि सात श्लोकको दुर्गा पाठ छ सात श्लोकको त्यसलाई सप्त श्लोकी दुर्गा पाठ भनिन्छ गीता प्रेसबाट छापेको दुर्गा सप्तशतीको छ भनेदेखि सुरुमा एक दुई पेज पछाडि नै त्यो छ सप्त श्लोकी दुर्गा पाठ त्यहाँ सात श्लोकमा मात्रै दुर्गा सप्तशती माने सात श्लोकले सात सय श्लोक पाठ गरेको फल पाइन्छ बिहान शुद्ध भएर त्यहाँ यसरी लेखेको छ शृणु देवी प्रवक्षामि कलौ सर्वेष्ट साधनम् मया तवैव स्नेहेनाप्यं वा स्तुतिः प्रकाश्यते भगवतीले शिवजीलाई भनेको पहिला शिवजीले सोध्नुभयो भगवतीलाई देवी त्वं भक्त सुलभे सर्वकार्य विधायिनी कलौ हि कार्य सिद्ध्यर्थं उपायं ब्रूहि यत्नतः कोही सुन्दैछ कि म त्यसै पक्को गर्दैछु भगवान् शिवजीले भगवती जगदम्बिकासँग सोध्नुभयो हे माता शिवजीले भनेको देवी त्वं भक्त सुलभे हे देवी हजुर भक्तको लागि बडा सुलभ हुनुहुन्छ तर कलियुगमा भक्तहरूको लागि सजिलो साधन के हो कलौहि कार्य सिद्ध्यर्थम उपायम ब्रूहि यत्नतः कलियुगमा कार्य सिद्धिको लागि उपाय बताउनुहोस् अनि भगवती जगदम्बिका भन्नुहुन्छ शृणुदेव प्रवक्षामि कलौ सर्वेष्ट साधनम हे देव म तिमीलाई बताउँछु कलियुगमा समस्त इच्छा पूरा गरिदिनेवाला के हो त सप्त श्लोकी दुर्गा ओम अस्य श्री दुर्गा सप्त श्लोकी स्तोत्र मंत्रस्य नारायण ऋषि
अनुष्टुप छन्दः श्री महाकाली महालक्ष्मी महासरस्वती देवताः श्री जगदम्बा प्रीत्यर्थं सप्तश्लोकी दुर्गा पाठे विनियोगः। यसरी संकल्प गरेर अनि सात श्लोकको त्यहाँ ज्ञानिनामपि चेतांसि देवी भगवती हिसा, यसरी त्यहाँ सात श्लोकमा हजुरहरूको पुस्तकमा पनि होला, त्यो पाठ गर्न सक्नुहुन्छ प्रातःकालमा, जुन समयमा गरे पनि भयो त्यसरी पाठ गर्नु र एउटा मन्त्रको जप गर्नु जो दुर्गा गायत्री या देवी गायत्री नामले प्रसिद्ध छ। देवी भागवतको देवी भागवत महापुराणको मङ्गलाचरणको रूपमा त्यो श्लोक छ। यो वेदान्तीहरूको लागि पनि बडा महत्वपूर्ण श्लोक छ, माने अध्यात्म अध्यात्ममा रुचि गर्नेवालाहरूको लागि पनि, धार्मिक रुचि भएकालाई पनि त्यो श्लोक। ॐ सर्वचैतन्यरूपां तामाद्यां विद्यां च धीमहि बुद्धिं यानः प्रचोदयात्। यो सबैले भन्न मिल्छ, सबैले जप्न मिल्छ श्रद्धाका साथमा। ॐ सर्वचैतन्यरूपां तामाद्यां विद्यां च धीमहि बुद्धिं यानः प्रचोदयात्। जो सर्व चेतना स्वरूप हुनुहुन्छ त्यस्ती आदि शक्ति ब्रह्म विद्या स्वरूपिणी, भगवती को स्वरूप कस्तो, ब्रह्म विद्या स्वरूपिणी, जो ब्रह्म विद्या स्वरूपिणी भगवती जगदम्बा को म ध्यान गर्दछु। उहाँले के गर्नुहुन्छ भन्दाखेरि ती देवीले मेरो बुद्धिलाई प्रेरणा प्रदान गर्नुहोस्, मेरो बुद्धिलाई के गर्ने प्रेरणा प्रदान गर्नुहोस्। यस प्रकारले भगवतीको यस मन्त्रको जप गर्ने, ध्यान गर्ने, पूजा गर्ने, आफ्नो समय अनुसार यसरी नवरात्रको पूजा गरिसकेपछि अनि आज सर्व चैतन्य रूपां ता माध्यम बनाइदिनु, मध्यम होइन माध्यम, सर्व चैतन्य रूपां ता माध्यम विद्यां च धीमहि बुद्धिं यानः प्रचोदयात्। यसरी नौ दिनसम्म भगवतीको आराधना गरेर दशमीका दिन विसर्जन गरेर अनि त्यसको प्रसाद आफ्ना जो सन्ततिहरूलाई, आफ्ना भक्त इष्टमित्रहरूलाई वितरण प्रदान गर्ने। ओम सर्व चैतन्य रूपां ता माध्यां विद्यां च धीमहि बुद्धिं यो नः प्रचोदयात्। बुद्धिम, वो जो अनुसार योमा लगाइदिनु भयो त्यो अनुसार नै त्योभन्दा पहिला बुद्धिममा लगाउनुहोस् अनि राम्रो हुन्छ। बुद्धिम यो न प्रचोदयात्। र यसरी भगवतीको आराधना गर्यो भनेदेखि हामीलाई भगवतीको कृपा प्राप्त हुन्छ। यति भन्दै आज हजुरहरूको कुरो सुन्नु पर्ने थियो, मै बकबक गरेर समय खाइदिएँ, यसको लागि क्षमा माग्दै यहाँहरूलाई पुनः फेरि पनि दुर्गा गायत्री, हजुर दुर्गा गायत्री यसरी
गर्नु भगवती को कृपा अवश्य प्राप्त हुन्छ यति भन्दै धेरै समय लिदिएकोमा यहाँहरूसँग क्षमा माग्दै फेरि पनि मातृशक्तिलाई प्रणाम गर्दै नवरात्र को विजयादशमी को मेरो व्यक्तिगत तर्फबाट मेरो आश्रम को तर्फबाट संपूर्ण पतंजलि योग समिति योग चौतारी को तर्फबाट हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै म आफ्ना यी बकबकी कुरा यहीं समाप्त गर्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। हरि ओम। धन्यवाद आदरणीय गुरुवर। हजुरबाट यो नवरात्रको बारेमा हामीले जानकारी पायौँ, त्यसै गरेर चार रात्रि हुँदो रहेछन् भन्ने कुरो पनि आज हामीले थाहा पायौँ। हामीलाई थाहा त थियो तर यो सैद्धान्तिक रूपमा चाहिँ यो थाहा रहेनछ। त्यस्तै नवरात्रमा व्रत बस्ने र व्रत नबसे पनि फल प्राप्त हुन्छ भन्ने कुरो जानकारी भयो। त्यस्तै अब नवरात्रको समयमा दुर्गा सप्तशतीको पाठ गर्ने र नसक्नेले सप्त श्लोकी दुर्गा श्लोकको अथवा त्यो पनि भएन भने दुर्गा गायत्री अथवा देवी गायत्रीको पाठ गर्दाखेरि पनि फल प्राप्त हुन्छ भन्ने कुरो हजुरबाट हामीले जानकारी पायौँ। हजुरलाई धेरै धेरै बधाई छ। अब यसपछिको कार्यक्रम आदरणीय यस कार्यक्रमका संयोजक केशवराज मैनालीज्यूलाई अगाडि बढाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ओम। आज हामी दुर्गा पक्ष को नवरात्रि को पहिलो दिन घटस्थापना पर्व को दिन में उपस्थित छौं। घटस्थापना पर्व को सबैमा नवरात्रि पर्व को सबैमा शुभकामना व्यक्त गर्दछु। गुरुद्वारा अहिले हामीले सबै यस बारेमा जानकारी भइनिसक्यो, सुन्नै सक्यौं। गुरुको अगाडि अब हामीले यस बारेमा अरु धेरै त के बताउन सक्छौं र हामी उपस्थित मध्ये सबैलाई शुभकामना व्यक्त गर्छौँ र सबैले पनि आफ्नो तर्फबाट चाहिँ शुभकामना व्यक्त गर्ने गर्नुभए उचित होला भन्दै अब आजको दीप प्रज्वलनकर्ता हुनुहुन्छ हाम्रो निर्मला विष्टज्यू, हजुरले पनि यसै गरी शुभकामना व्यक्त गर्नुहुनेछ। हस्तो सम्पूर्णमा ओम। म एउटा नवदुर्गाको एउटा त्यसबाट पाठ वाचन गर्दैछु। ओ ॐ सर्वमङ्गलमङ्गल्य शिवे सर्वार्थसाधिके शरण्य त्र्यम्बके गौरी नारायणे नमस्तुते नारायणे नमस्तुते भन्दै सम्पूर्ण देश विदेश जहाँ रहनु भएको छ, जसरी रहनु भएको छ, यो भित्रिसकेको हाम्रो घर आँगनमा भित्रिसकेको यो नवरात्र बडा दशैँको शुभकामना हजुरहरू सम्पूर्णलाई दिँदै र गुरुबाट हाम्रा स्वामीज्यूबाट हामीले यो नवरात्रको बारेमा धेरै जानकारी पायौँ। उहाँका
मुखारवृन्दबाट निस्केका प्रत्येक शब्दहरू त हामीलाई अमृत जस्तो लाग्छ नै। फेरि यो नवरात्रको बारेमा भनिरहन्छु, यो ध्यान गर्न आउँछन्, यो गुजेश्वरीमा हाम्रो काठमाडौँको गुजेश्वरीमा हामीले थाहा पाउँदैनौँ, अव्यक्त रूपमा नचिनिने जोगीको भेष धारेर आएर बस्नुहुन्छ भन्ने यस्ता राम्रा राम्रा जानकारीहरू पनि पायौँ। गुरुलाई धेरै धेरै हृदयबाटै आभार प्रकट गर्दै सम्पूर्णमा ओम, फेरि पनि विजया दशमीको उपलक्ष्यमा हार्दिक शुभकामना, ओम। हस्, धन्यवाद हजुरलाई। अब हाम्रा रामप्रसाद ओस्ती गुरु हुनुहुन्छ। हजुर, यो नवरात्र, बडा दशैँ, दीपावली पर्व सब अब हाम्रो शुभारम्भ भइसकेको छ आजदेखि, त्यस सम्बन्धमा हजुरका यस्ता शुभभाव हजुरका बाणी सुन्न पाऊँ। हजुर, सबैले एक अर्कामा शुभभावहरू राख्दै जाउँ। हजुर, बाँकी रहेको समयमा हामी हजुर उहाँको माइक खुलिरहेको छैन, माइक खोलिदिनु भए हुन्छ सबजनाको। हजुर, खुल्छ होला अब। ओम, गोष्ठी गुरुको माइक बन्द भएछ। गोष्ठी गुरु, माइक खुलेर होला। हजुरबाट स्थापनाको दिन सुरु भएको छ, अन्त सबै दुःख कष्टहरूलाई उसलाई पनि एक ठाउँमा हामीले सम्झाएर अब हामी त्यो शक्ति, दुर्गा भवानीको शक्तिले हामी सबैमा त्यो आरोग्यता हामी सबैमा छाओस्, त्यही यहाँहरूसँग निवेदन गर्नु, गुरुवर्गहरूसँग र सम्पूर्ण देवी देवताहरूसँग हामी निवेदन गर्छौँ। हस्, गुरुदेव, ओम। हस्, हजुरलाई धेरै धेरै धन्यवाद। आदरणीय देवी देवकोटाज्यू, हजुर आपको लागि अनुरोध गरे हजुरलाई पनि। ओम नमो नमो। गुरुवर स्वामी चितघन चैतन्य महाराज ज्यू तथा आचार्य श्री सुदर्शन जोशी गुरुज्यू, साष्टाङ्ग प्रणाम अर्पित गर्न चाहन्छु। योग चौतारीका संस्थापक ज्यू, आध्यात्म संस्कारका संयोजक ज्यू, प्राविधिक ज्यूहरू, व्यवस्थापन टिमका सम्पूर्ण व्यवस्थापक ज्यूहरू र स्वाध्याय सत्सङ्ग प्रेमी, धर्म अनुरागी, आध्यात्मिक धार्मिक मनहरूमा सबभन्दा पहिला नमन वन्दन कोटि कोटि प्रणाम अर्पण गर्दै आज घटस्थापनाको दिन, घटस्थापनाको दिन सुरु भयो, विजया दशमीको शुभ उपलक्ष्यमा हजुरहरू यो सम्पूर्ण जो उपस्थिति छ, यो गरिमामय उपस्थितिलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। एउटा कुरा, आज गुरुवरले हामीलाई मन्त्र दिनुभयो, सबैले मन्त्र दिँदैनन्, मन्त्र दिएपछि त्यसको मन्त्र दान गरिसकेपछि त्यसको लिन्छन् के, त्यो दान दिएको सट्टा केही केही त्यो दक्षिणा लिन्छन्। गुरुवर यस्तो हुनुहुन्छ, उहाँले चाहिँ उहाँका जुन शब्दहरू छन्, बाणीहरू छन्, जसरी यो योग चौतारीको यो अध्यात्म संस्कारमा उहाँले हामीलाई यो अमूल्य समय दिइराख्नु भएको छ, त्यसबाट कस्तो आफूलाई भान हुन्छ भने निष्काम कर्मयोगी र सन्यासी, उहाँले त सन्यास धारण गर्नुभएको छ, सन्यासी र निष्काम कर्मयोगी, निष्काम कर्मयोगीको ठुलो महत्त्वपूर्ण भूमिका रहेछ भन्ने कुरा गुरुहरूकै मुखारविन्दबाट हामीले सुन्यौँ। यति नै निवेदन गर्दै हजुरहरू सम्पूर्णलाई जाँदा जाँदै फेरि पनि ओम नमन वन्दन प्रणाम गर्न चाहन्छु। ओम, हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले यो कुरा उजागर गर्नुभयो कि यो नवरात्रिमा चाहिँ हामीले वर्षमा चारवटा नवरात्रि हुन्छन्, ती नवरात्रिहरूमा हामीले यो सप्त श्लोकी, यो सप्तशतीको चाहिँ पाठ गर्नु, आफैले गर्नु, सोही स्थान बसेर गर्नु, नभए
आराध्य मन्दिरहरुमा गएर गर्नु अब त्यो सकिएन भने योग्य ब्राह्मण द्वारा गराउनु अब त्यो पनि सकिएन भने समयको अभाव भयो भने यी सबैको लागि सजिलो सहज पारेर अब एउटा के भने सातवटा श्लोक मात्रै भए पनि पाठ गर्नु भन्ने चाहिँ गुरुले चाहिँ एउटा मन्त्र जस्तो रूपमा दिनुभयो भन्ने हजुरले जो भन्नुभयो ती सातवटा मन्त्र सम्भवतः यिनै हुन् कि जस्तो लागेर मैले अलिकति यहाँ वाचन गर्ने प्रयत्न गरेँ। ज्ञानी नामानि चेतांसि देवी भगवती हिसा बलदा कृष्ण मोहाए महामाया प्रयच्छति दुर्गे स्मृता हरसि भीति मशेष जन्ति स्वस्थ स्मृता नाम ददासि दारिद्र्य दुख भय हारिणिका तो दन्या सर्वोपकार करनाय दार्दचिता सर्व मंगल मंगल्य शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमस्तुते शरणागत दिनार्थ परित्राण परायणे सर्वस्यार्थी हरे देवी नारायणी नमस्तुते सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयेभ्य स्त्राहिनो देवी दुर्गे देवी नमस्तुते रोगा न शेषा नपहंसि तुष्टा रुष्टा तु कामान सकलान भीष्टान त्वामाश्रितानां न विपन्न नराणां त्वामाश्रिताः श्रयतां प्रयान्ति सर्वबाधा प्रशमनं त्रैलोक्यस्याखिलेश्वरी एवगे एवमे त्वयाकारे मस्मदैरी विनाशनम् भन्ने यी सप्त श्लोकी नै पाठ गर्नु भन्नुभएको हुनुपर्छ गुरुले। हजुर मेरो केही तलमाथि भयो कि गुरु? केही हो जन्ती कहाँ छ जन्ती? मेरो के तपाईले पहिलेदेखि जन्ती चाहिएर छ अनि हजुर त्यस्तै होला हजुर त्यसै भएर हो कि यो लेख्दैखेरि गल्ती भएछ जन्तो हो हजुर यो हजुर जन्तो हो हजुर मैले करेक्सन गरे हजुर यसलाई मैले धेरै पहिले यो कतै लेखेको थिएँ हजुर सानो डायरीमा अनि त्यो जस्तो लेखे उस्तै वाचन गर्न पुगे त्यो बेलामा लेख्दै गल्ती भएछ गुरु मेरो ज्ञानी नाम पिचेतांसि देवी भगवती हिषा बलादा कृष्ण मोहाय महामाया प्रयच्छति यसरी पढ्नु पर्छ त्यसलाई हजुर। ज्ञानी नाम पिचेतांसि देवी भगवती हिसा बलादा कृष्ण मोहाय महामाया प्रयच्छति दुर्गे स्मृता हरसि भीतिमशेष जन्तोः स्वस्थै स्मृता मतिमतीव शुभां ददासि दारिद्र्य दुःख भयहारिणिका त्वदन्या सर्वोपकार करणाय सदार्द्रचित्ता हैन चित्ता हा चित्ता सर्व मंगल मंगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमोस्तुते शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणी नमोस्तुते रोगान शेषान पहंसि तुष्टा रुष्टा तु कामान सकलान भीष्टान त्वामाश्रितानां न विपन्नराणां त्वामाश्रिता ह्याश्रयतां प्रयान्ति
सर्वावाधा प्रशमनम त्रैलोक्यस्याखिलेश्वरी एवमेव त्वया कार्य मस्मद वैरि विनाशनम यसरी पढ्ने हजुर एकजना यो सर्व सर्ववाधा हजुर यो हजुर सर्ववाधा एक दुईवटा गल्ती भएर छ गुरु मैले टिप्दाखेरि यो धेरै पहिले यो मलाई लाग्छ कमसेकम 40 वर्ष पहिले होला हजुर कता मैले त्यो भेटेर यसरी चाहिँ यस्तो टिपेको थिएँ गुरु मैले यो अहिले गुरुबाट मैले एक दुईवटा गल्ती भएको करेक्सन गरेँ यही हो कि भन्ने लागेर गुरुसँग मैले यो त्यो राखेँ पनि हजुर अब शुद्ध भयो अब यसै गरी अब स्वभाव राख्नेहरूमा हाम्रो को हुनुहुन्छ हजुर हाम्रा धर्म प्रसाद परसाईज्यू हुनुहुन्छ हजुर हजुर पनि यो नवरात्र सुरु भएको उपलक्ष्यमा आफ्ना स्वभावहरू राख्नुहुनेछ गुरु ओम नमो नम ओम नमो नम ओम नमो नम जय श्री राधे श्याम जय श्री राधे श्याम यो मङ्गलमय शुभकामना उपस्थित सबै गुरुहरू नाम त सबै मलाई आउँदैन र पनि उपस्थित हाम्रो यो योग चौतारीमा उपस्थित हुने गुरुहरू र यहाँका कार्यकर्ता हाम्रा केशव मैनालीज्यू समेत सबैलाई उपस्थितलाई मेरो तर्फबाट यो 2079 साल को यो नवरात्रको मङ्गलमय शुभकामना अनि दीपावली पनि आउँदैछ र यो हाम्रो छठ पर्व पनि सबै आउँदैछ यी सबैको मङ्गलमय शुभकामना मेरो तर्फबाट भन्दै म अब समय नभएको हुनाले अरू पनि कोही होलान् मानिस छ आफूले मात्रै पनि समय दिनु नहुने भएको हुँदा उपस्थित सबैलाई मङ्गलमय शुभकामना मेरो तर्फबाट भन्दै र संस्थाको तर्फबाट र व्यक्तिगतको तर्फबाट पनि म शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु हरिओम तत्सत् दुर्गा भगवतीले रक्षा गर्नु जय भगवती जय भगवती हजुरलाई धेरै धेरै धन्यवाद आदरणीय इन्दिरा आचार्यज्यू हजुर शुभभाव राखिदिनु होला माइक खोलेर हजुर लव त्रिपाठीजीको हात उठ्या छ हजुर लव त्रिपाठीज्यू त्यसपछि तयार रहनुहुनेछ ओम सम्पूर्ण गुरुहरू गुरु चारैहरूमा सब मेरो एकदम हृदयदेखि कोटि कोटि नमन अरु सबैजना जुन यो साधकहरू साधक साधिकाहरूमा उहाँहरूलाई पनि मेरो नमन छ अरू त केही ऊ होइन मैले यो उसको लागि यो दुर्गा भवन दुर्गाको लागि अहिले मलाई गुरुले भनेपछि मैले मनमा थिएन गुरु त्यही पनि मैले आजदेखिबाट यो ऊ गर्नु चाहिँ एउटा ऊ गरिराखेको छु सबैलाई यो दुर्गा भवानीको सबैलाई शुभकामना मेरो तर्फबाट हजुर ओम हस् हजुरलाई धेरै धेरै धन्यवाद र अब हाम्रो आदरणीय लव प्रसाद त्रिपाठीज्यू जो संयुक्त राज्य अमेरिकादेखि हुनुहुन्छ हजुर हजुरले यो नवरात्रिको आजको पहिलो दिन शुभारम्भ भएको उपलक्ष्यमा आफ्नो स्वभावहरू राखिदिनु हुन अनुरोध गर्दछु लव प्रसाद त्रिपाठीज्यू स्वागत छ हजुरलाई भिडियो माइक खोल्नु हुन अनुरोध गरे हजुर उहाँ खोल्ने केही कठिनाई छ कि हाम्रो आदरणीय नान्दराम थापाज्यू तबसम्म हजुरले आफ्नो स्वभाव राखिसक्नु त्यसपछि हामी लव प्रसाद त्रिपाठीज्यूलाई हामी लिनेछौँ हजुर ओम नमो देवी जयन्ती मङ्गला काली भद्रा काली कपालिनी दुर्गा क्षमा शिवाधात्री सुधा सुधा नमस्तुते यो मन्त्र मैले केटाकेटी बेलादेखि जमरामा पूजा गर्ने बेलामा
गर्थे र अहिलेसम्म मलाई कण्ठ छ यो शुद्ध अशुद्धको कुरा मलाई ज्ञान भएन यस कार्यक्रममा आदरणीय स्वामीजी कार्यक्रमका संयोजक लवराज भट्टज्यू संयोजक मैनाली गुरु लगायत सम्पूर्ण व्यवस्थापन समिति प्राविधिक र यहाँ उपस्थित सम्पूर्णमा मैले यो विजयादशमी आउँदै गरेको विजयादशमीको सुरुको आजको घटस्थापनाको दिन मङ्गलमय शुभकामना अर्पण गरेँ। एकदमै आनन्द आइरहेछ मलाई यो योग चौतारीले आध्यात्मिक कार्यक्रम सञ्चालन गरेकोमा म बसिरहन पाउँदा अमृत पान गरे जस्तो आनन्द आइरहेछ। मलाई लाग्छ यो प्रवाह यसै गरी जाओस् र बढीभन्दा बढी व्यक्तिले यसबाट लाभ लिउन् र यसबाट अझ बढी समाज परिवर्तन होस्, सुख शान्ति र समृद्धि प्राप्त होस्, यही नै शुभकामना मेरो। ओम ओम। हजुर हजुरलाई धेरै धेरै धन्यवाद हजुरका भनाइमा। स्वाहा सोधा हुँदाखेरि अझ राम्रो हो कि जस्तो लागेको छ। अगाडि गुरु हुनुहुन्छ हजुर, त्यसरी चाहिँ यसरी हेर्नुपर्छ होला भन्दै अब यसपछि हाम्रा उर्मिला खड्काज्यू हजुर आफ्नो शुभभाव राखिदिनुहोस्। लव प्रसाद त्रिपाठीज्यूको भिडियो खुलेको छैन हजुर, हजुर उपस्थित हुनुहुन्छ कि तयार रहिदिनु हुन लव प्रसाद त्रिपाठीज्यूलाई पुनः पनि अनुरोध गरेँ। उर्मिला खड्काज्यू हजुर आफ्नो शुभभाव राखिदिनु हुन। 2079 सालको बडा दसैँको उपलक्ष्यमा सबै योग चौतारीका सबै परिवारलाई मङ्गलमय शुभकामना। मैले चाहिँ यो कोभिड लागेको बेलामा चाहिँ यो मन्त्रहरू पढ्थेँ सधैँभरि, महामारी नाशको लिए भनेर चाहिँ दिएको रहेछ। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री सुवा सुधा नमस्तुते नमस्तुते भनेर यो पढ्थे। अनि बिहानै बिहान जहिले नि परेवालाई दाना दिने बेलामा चाहिँ सधैँ मैले चाहिँ यो नवरात्रि मात्रै होइन कि 365 दिनमा नै सर्व मङ्गल मङ्गल्य शिवे सर्वत्र साधिके शारण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते भनेर सधैँ यो मन्त्र चाहिँ मैले सधैँ सर्वार्थ साधिके होला हजुर, सर्वार्थ साधिके होला हजुर, सर्वत्र होइन होला, सर्वार्थ साधिके, सर्वार्थ साधिके भनेर यो मन्त्र पढ्थे। अनि सर्व बाधा प्रशमन त्रैलोक्य छखिलेश्वरी एवमेव त्वया कार्य मस्मत् वैरी विनाशनम यो परेवालाई बिहान दाना दिँदाखेरि मैले पढ्ने मन्त्र हो क्या। अब कतिको त अब गल्ती नै भइराख्या हुँदो रहेछ, थाहा भएन, गुरु स्थापना नभइकन गर्न हुँदैन भन्ने कुरा पनि अहिले नै ज्ञान भइराख्या छ। त्यो एकदम सिद्ध पुष्टि भएको छ हजुर। अब मैले पनि यो धेरै वर्ष पहिले एउटा यसो टिपेर राखौँ, यो यसो पहिले फुर्सदले भ्याएको बेला पाठ गर्न सजिलो भनेर राखेको थिएँ, त्यसमा कतिवटा गल्ती रहेछ गुरुबाट आज हामीले शुद्धिकरण गर्न पायौँ। त्यस कारणले हरेक केही पनि कुरा जान्नको लागि गुरु बेगर ज्ञान नहोए भन्ने जुन भनाइ छ नि, यो अब अवश्य हो, यसलाई हामीले चाहिँ एकदम विश्वासको साथ राख्नुपर्ने रहेछ। अब लव प्रसाद त्रिपाठीज्यू यदि हजुर हुनुहुन्छ भने माइक, हजुर हजुर माइक माइक आयो कि आएन कोनि, माइक खुलेछ हजुरको, भिडियो पनि खोल्न सक्यो भने हुन्छ हजुर। यो नवरात्रिको आज प्रथम दिन घटस्थापनाको उपलक्ष्यमा आउँदै गरेका महान चाडहरूको उपलक्ष्यमा हजुरबाट हामीले आशीर्वाद र शुभभाव चाह्यौँ हजुर। जय होस्। डाँडा सात समुद्र पारीदेखि भए पनि मेरा चाहिँ पनि हुनुहुन्छ उहाँ, ल हस् हजुर शुभभाव पाउनु मैले आशीर्वाद थाप्ने हजुर। जय होस्, आशीर्वाद होस्, आशीर्वाद रहोस्, भगवान्को कृपा रहोस् सबैमा। मलाई असाध्यै नै म प्रभावित भएको छु र डाक्टर चित्त चैतन्य चैतन्य गुरु र आचार्य गुरुप्रति मेरो प्रणाम नमन शुभभाव छ। उहाँले दिनुभएको ज्ञान अमृत बानीहरू ज्यादै अति नै
अमृत बानी अति नै मननीय र अति नै प्रभावित छ प्रभावित मा भएको छु म चाहिँ यो योगमा धेरै अगाडि म अहिले चाहिँ नियमित नभए पनि 50-52 वर्षदेखि योग गरेर बसेको म हुँ म इन्डियामा पढ्दाखेरि नै योगा चाहिँ मा लागेको व्यक्ति हुँ कति करिब करिब 52 वर्ष भयो र म शिक्षा मन्त्रालयमा सहसचिवबाट रिटायर भएँ र मेरै कालमा यो संस्कृतको स्कुलहरू सञ्चालन गर्ने कार्यक्रमको मैले प्रस्तावित गरेर स्वीकृत भएको थियो र अहिले जुन प्रकारको नेपालमा 250 संस्कृत स्कुलहरू गुरुकुल स्कुलहरू छन् त्यो गुरुकुल स्कुलको बाट म धेरै प्रभावित भएको छु र म नेपालमा हुँदाखेरि ती गुरुकुल स्कुलकोमा भ्रमण पनि गर्दछु र त्यो गुरुकुल स्कुल नै म एउटा के भन्न चाहन्छु योगा चौतारीका साथीहरूलाई के भन्न चाहन्छु भने हजुर योगा चौतारीका के भएन कि क्या हो शब्द शब्द आएको छैन म योगा चौतारीका साथीहरू योगी साथीहरूलाई म के भन्न चाहन्छु भने दान गर्नुपर्छ भनेदेखि यो गुरुकुल शिक्षामा पढेका विद्यार्थीहरूलाई अन्नदान वस्त्रदान के दान गर्न सकिन्छ त्यो दान गरौँ असल पात्र भनेको अहिले कलियुगमा हाम्रो कलियुगमा चाहिँ नेपालमा दान गर्ने पात्रहरू नै यी हुन् यिनै हुन् अहिले गुरुकुल शिक्षा नै पढ्ने विद्यार्थी नै हुन् यसमा गुरुवारहरूले भन्न सक्नुहुन्न म एउटा सक्षम नागरिक र शिक्षा मन्त्रालयमा कार्यरत भएको नागरिकको नाताले म एउटा सबै साथीहरूलाई केही दान गर्न सकिन्छ भनेदेखि जति सकिन्छ अन्न दान गर्न सकिन्छ मुठी दान गर्न सकिन्छ गुरुकुललाई दान गरौँ नवरात्रिको सबैलाई शुभकामना छ गुरुवारबाट म प्रभावित भएको छु र म नियमित पहिला हुन सकिनँ अहिले नियमित हुँदैछु र यो जुन गुरुहरूले जुन शिक्षा दिनुभएको छ त्यो अति नै रमणीय एउटा मलाई कस्तो अनुभव भयो भनेदेखि नैमिषारण्यमा जुन प्रभाव जुन प्रकारको शिक्षा भएको थियो विद्वत वर्गबाट त्यसै प्रकारको यो वर्ल्ड वाइड विश्वमै रहेका नेपालीहरूलाई गुरुहरूबाट भएको शिक्षाले प्रभावित भएको छ ज्यादै ज्यादै डाक्टर चैतन्य गुरुमा चाहिँ मेरो नमन र धन्यवाद पनि छ गुरुवर्मा नमन पनि छ त्यस्तै गरेर गुरु जोशी गुरुमा पनि मेरो नमन र चैतन्य सर अत्यन्त विद्वान र अत्यन्त एउटा प्रभावशाली अत्यन्त साधारण अत्यन्त एउटा प्रेमी र भित्री हृदयदेखि नै एउटा आफ्नो मित्रता कायम गर्नु भने गुरुहरूप्रति मेरो ज्यादै ज्यादै चाहिँ स्नेह र प्रेमपूर्वकको नमन र उहाँहरूलाई पनि मेरो यो नवदुर्गा भवानीले सदा उहाँहरूसँग यसै प्रकारको वासना यसै प्रकारको सत्सङ्ग हुन सकोस् यो के भनेदेखि सत्सङ्ग गर्नु नै गुरुहरूको यो नियम के अरे आसपासमा रहनु गुरुवाणीलाई सुन्नु नै एउटा भगवान्को कृपा हो यो कृपा जहिले पनि रहिरहोस् जिन्दगी रहिरहोस् गुरुहरूको दीर्घायुको कामना नवदुर्गा भवानीले सबैको हाम्रो चाहिँ सुस्वास्थ्य सुमङ्गलको कामना राखुन् भन्ने शुभभावना व्यक्त गर्दै मेरो दुई शब्दको वाणी यहीँ समाप्त गर्छु मलाई समय दिनुभएकोमा हाम्रा केशवराजजीलाई धन्यवाद र सबैलाई दुर्गा भवानीले रक्षा गरोस् जय होस् धेरै धेरै धन्यवाद हाम्रा आदरणीय त्रिपाठीज्यू हजुरलाई धेरै धेरै धन्यवाद उहाँ चाहिँ नेपाल सरकारको उच्च पदस्थ कर्मचारी रहनुहुन्थ्यो र उहाँ शिक्षा मन्त्रालयमा रहँदाखेरि उहाँले चाहिँ नेपालमा संस्कृत शिक्षाको लागि पनि र राम्रो प्रस्तावहरू लिएर आउनु भएको थियो हजुर हामी सबैको सुपरिचित शिक्षा मन्त्रालयका प्रवक्ता पनि हुनुहुन्थ्यो उहाँ अहिले फिलहाल संयुक्त राज्य अमेरिकादेखि भए पनि यहाँ जोडिएर नित्य यो स्वाध्यायशालामा जोडिएर आउनुभएको छ र आज हामीलाई चाहिँ एउटा सार्वगर्भिक महत्त्वपूर्ण शुभकामना व्यक्त गर्नुभयो उहाँलाई हामी धेरै धेरै धन्यवादका साथ आभार प्रकट गर्दछौँ र यसपछि अब हामी गङ्गा काफ्लेज्यू हजुरका पनि शुभभाव
राखौँ हजुर। प्रविधिमा बस्नुभएको हुनाले अलि फुर्सद नहोला भनेर पछि पारे हस्। ओम सम्पूर्ण गुरुजनलाई ओमको नमन। हजुर केशवराज मैदारी गुरुलाई धेरै धन्यवाद यस कार्यक्रमलाई अगाडि बढाइरहनु भएको छ, यहाँको योगदान छ, त्यसै गरी हाम्रो द्वय गुरुहरूको योगदान, साथै सम्पूर्ण यहाँ कार्यक्रम प्रत्येक दिन आएर कार्यक्रममा कार्यक्रम सञ्चालक साथै दीप प्रज्वलन गरेर यहाँहरूले देश विदेशबाट सबै ठाउँबाट सबैजनालाई जोड दिनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै यो आउँदै गरेको नवरात्रि साथै विजयदशमीको सम्पूर्ण गुरुजनहरू लगायत सम्पूर्णलाई एकमुष्टमा हार्दिक मङ्गलमय शुभकामना, साथै यहाँहरूको हामीहरूको विचार हामीहरूको शक्ति दुर्गा माताले बरकार राम्रोसँग राख्नुहुनेछ र उहाँको यो शक्ति र विचार उहाँको यो विचारबाट हामीमा केही परिवर्तन आउनेछ भन्ने पूर्ण भावका साथ सम्पूर्णलाई ओम पूर्ण नमन टक्याउँछु। हस् ओम। हजुर अब यदि हाम्रा यहाँ इन्जिनियर साहेब प्रतिभा भट्टराई हुनुहुन्छ भने उहाँले सुभाग हाम्रा आजका सायद इन्जिनियर साहब हुनुहुन्न कि देखिनु भएन। अब हाम्रा आरण्य गुरु लवराज भट्टज्यूले नै अब शुभभाव राखिदिनु भएर त्यसपछि हामी समापनमा जानेछौँ। गुरु टाइम पनि हाम्रो भइसकेको छ, यहाँ शुभभाव दिनुहुने त धेरैजना हुनुहुन्छ, सबैलाई चाहिँ यो छोटो समयमा समेट्न नसकेकोमा क्षमा प्रार्थी पनि छु। हजुर हस् सबैको तर्फबाट हजुरले अब शुभभाव राखिदिनु पऱ्यो। हजुर हस् धन्यवाद यहाँलाई। ओम सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधके शरण्ये त्र्यम्बके गौरी नारायणं नमस्तुते। सम्पूर्ण अध्यात्म संस्कारमा सहभागी हुनुभएका यहाँहरू पवित्र दिव्य सत्सङ्गी आध्यात्मिक आत्माहरूमा प्रणाम। र यस कार्यक्रमका मुटु कलेजो फोक्सो जे भने पनि हुन्छ यो सरा राख्ने रक्षा भन्ने चितवन चैतन्य महाराज उहाँलाई पनि यो घट स्थापनाको दिनमा प्रणाम। संयोजक केशवराज मैनालजीलाई पनि प्रणाम। आज घट स्थापनाको दिन सन्त महन्त अघि भनिसक्नुभयो गुरुजीले पुरै कार्य बताइराख्नु भएको थियो, सबको दर्शन गर्न पाउनु उहाँको बाढी सुन्नु सौभाग्य हो। र मलाई अघि जिज्ञासा पनि उठिरहेको थियो, यो मेरो मनको हुनसक्छ होइन, मेरो आफ्नो मैले के सोचिरहेको थिएँ भने यो विवेक चुडामणीलाई 9 दिनका लागि 10 दिनका लागि रोकेर यसमा हामीले गुरुजीको समय मिल्ने सम्भावनाहरू रह्यो भने हामीहरूले यो 9 दिनसम्म दुर्गा सप्तशतीको पाठ यसको महिमाको बारेमा गुरुजीबाट श्रवण गर्न पायो भने अझ सबैलाई सर्वसुलभ हुने, दैनिक घर घरमा आफैले पुस्तक हेरेर पढ्दाखेरिको र गुरुजीले हामीले त आनन्दले बस्न पाउने, गुरुजीको वाणी श्रवण गर्न पाउने र उहाँले विस्तृत रूपमा त्यसको व्याख्या पनि गरिदिने, वैज्ञानिकता आध्यात्मिकता सबै कुरा सम्मिश्रण गरेर उहाँले जो बोलिराख्नुहुन्छ यसको महत्त्व अलिक बढी हुने भएको हुनाले यो पनि मेरो तर्फबाट अनुरोध भयो। अब केशवराज मैनालजी र गुरुजीले दुवैजनाले यसमा चर्चा गरेर यसलाई अगाडि बढाउन सक्नुहुन्छ भने राम्रो। र सम्पूर्ण यहाँहरू सबैलाई धेरै धेरै नमन। अघि लव त्रिपाठीजीले पनि भन्नुभएको कुरा यति बेला नवरात्रको बेलामा धेरै मान्छे नेपालमा नेपाल सरकारले नै हो बिगारेको हामीलाई, 1 महिनाको इष्टा तलब दिइदिन्छ, जुवा खेल्नुहोस् रक्सी खानुहोस् बोका मगाउन सके नेपालबाटै नभए भारतबाट नभए चाइनाबाटै भए पनि मगाउनुहोस् भनेर हामी पनि 1 महिनाको फाल्तु बिना मेहनत गरेको तलब आउँदैछ के गर्ने चाइनाकै बोका भए पनि खाने भनेर जो प्रचलनमा जो विकृति समाजभित्र जो विकृति भएको छ त्यसबाट पनि पर पाउनका लागि पनि हामीले बरु यस्तो गुरुधामहरूमा गुरुकुलहरूमा यो दसैँको नवरात्रको बेलामा केही आफ्नो तर्फबाट योगदान गर्न सक्यौँ भनेपछि
यो पनि धेरै राम्रो अग्रज लव त्रिपाठी जीले भन्नुभयो, ऐना देखाउनु भयो र एउटा सचेतना पनि जगाउनु भयो हैन, त्यो तर्फ पनि हामी अगाडि बढ्न सक्छौँ। त्यसमा पनि सबैको ध्यान जाओस्, जसरी केदारेश्वरमा पनि गुरुजी स्वयं हुनुहुन्छ, त्यहाँ बच्चाहरू छन्, गुरुकुल छ, यहीँ पनि हामीले केही योगदान गर्न सक्यौँ भने धेरै राम्रो हुनेछ। यस घट स्थापनाका दिनमा सम्पूर्ण दिव्य आत्माहरू धेरैका घरमा तासहरू भित्रिसकेका होलान्, धेरैले का बच्चा बच्चीहरू केटाकेटीहरू पल्लो कोठामा तास खेल्न लागिसक्यो होलान्, हजुरहरूका होइन, मतलब कहीँ अरू त्यस्तो चलन छ नि त यहाँ त दसैँको, मैले किराना पसलमा देखेको थिएँ। अब यो धेरैभन्दा धेरै के तासहरू भरेर राख्दाखेरि धेरै तास भरेर राख्नु पऱ्यो, किन भन्दाखेरि यति बेला धेरै घर घरबाट तासहरू मगाउँछन् खेल्छन्, यतातिरबाट पनि हाम्रो अध्यात्म संस्कार जो भएको छ यतातर्फ सबैको ध्यान जगाउनका लागि हामी सबै लागेका छौँ र सबैले ध्यान दिनुभएको छ। प्रयास गरौँ यो नवरात्रामा पनि, नवरात्रामा पनि नौवटा राति नौवटा नामबाट देवीको पूजा गर्ने, यति बेला झन् आफू पवित्र रहने, सात्विक रहने, उपासना गर्ने, ध्यान गर्ने, नौ दिनसम्म पनि योग साधना पनि गर्न सक्छ। परम पूज्य यो योग ऋषि स्वामीजी रामदेव महाराजको एउटा भिडियो मैले हेरेको थिएँ, उसमा एक दुईजना साधकले नौ दिनसम्म नवरात्रामा व्रत बसेर उपासना गरेर बिहानदेखि बेलुकी व्रत बस्ने, बिहानदेखि बेलुकीसम्म पुरा योगै गरेर राख्ने, योग प्राणायाम गरेर राख्ने गरा गरे गरेर नौ दिनमा नै कठिन रोगहरू अस्पतालहरूले पनि ठिक नहुन्छ भने रोग पनि ठिक पारेको बेला, तसर्थ यति बेला हामी धेरै कुराहरू गर्न सक्छौँ। यी सबै कुराहरूमा सबैको सहभागिता रहनेछ र हामी सबै जागरुक भएका व्यक्तिहरू नै अध्यात्म संस्कारमा छिर्छन्, जागरुक नभएका व्यक्तिहरू छिर्न सक्दैनन्। तसर्थ हजुरहरू फेसबुक लाइभबाट होस् या यसबाट होस्, यो भिडियो पछाडि हेरेर होस्, सबै सजग हुनुहुन्छ, सम्पूर्ण आज कार्यक्रममा उपस्थित सम्पूर्णलाई र सहजकर्ता रामचन्द्र गौजीलाई नमन गर्दछु र म सबैलाई हार्दिक शुभकामना दिँदै पुनः मैनालीजीलाई नै समापन गर्न अनुरोध। हस् हस् गुरु, अब रामचन्द्र गौजीलज्यू सहजकर्ताको हैसियतले हजुरको अगाडि केही छ भने हजुर राखौँ, शुभभाव राख्दै अब यसलाई समापनमा लग्नुपर्छ गुरु हजुर। धन्यवाद आदरणीय गुरु। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। आज हामी अब यो कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र अमेरिकाबाट आदरणीय लव त्रिपाठीज्यूबाट पनि हामीले संस्कृत शिक्षाको बारेमा र गुरुकुल स्थापनाको बारेमा जानकारी प्राप्त भयौँ, उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी आदरणीय लवराजबाट गुरुबाट पनि यो नवरात्रभर दुर्गा सप्तशती चण्डीको पाठ गर्ने कि भनेर एउटा प्रस्ताव राख्नुभएको छ, त्यो पनि एकदम राम्रो कुरो। यदि यो समय भ्याइएन भने हामी जब विवेक चुडामणिको स्वाध्याय सक्छौँ त्यसपछि दुर्गा सप्तशती चण्डी जुन चाहिँ 700 श्लोकको छ, त्यो सायद यो नौ दिनमा पाठ एकदम फटाफट पाठ गर्दा मात्रै सकिन्छ होला जस्तो लाग्छ मलाई। पछि यसको बारेमा सोच्नु पर्ला, अथवा आदरणीय संयोजकज्यू र आदरणीय गुरुवरबाट नि यसको निर्णय हुनेछ। र हामी भोलिदेखि यो मङ्गलाचरणको रूपमा चाहिँ जुन यो दुर्गा सप्त श्लोकी जुन छ त्यही मध्ये दुईटा श्लोकलाई चाहिँ मङ्गलाचरणको रूपमा हामी पाठ गर्ने कि भन्ने मेरो पनि एउटा प्रस्ताव छ। यो चाहिँ आदरणीय संयोजकज्यू समक्ष मैले राखेँ। र आज बडा दशैँको उपलक्ष्यमा, नवरात्रको उपलक्ष्यमा जतिले यहाँ शुभकामना व्यक्त गर्नुभयो, म सम्पूर्ण दिव्यजनहरूलाई चाहिँ म हार्दिक नमन गर्न चाहन्छु। र यो बडा दशैँ 2079 सालको उपलक्ष्यमा सम्पूर्ण साधक साधिकाज्यूहरू लगायत सम्पूर्ण नेपालीहरूको उत्तरोत्तर प्रगतिको र सुस्वास्थ्यको कामना गर्दछु। र आजको यो कार्यक्रम सञ्चालन गर्ने क्रममा मेरा कुनै वाणी दोष भए, दृष्टि दोष भए म
क्षमा याचना गर्छु र यो कार्यक्रममा एउटा दुर्गा भजन साथ समापन गरिदिनु हुनको लागि आदरणीय प्रविमा रहने हाम्रो गङ्गा काप्लेजी हुनुहुन्छ होला, मलाई हार्दिक अनुरोध गर्दै म पनि यहाँ बिदा हुन्छु। ओम जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षेम शिवा धात्री स्वाहा शोध नमोस्तुते।